कार्यक्रम विपद सरोकार। नमस्कार अनि स्वागत छ विपद जोखिम व्यवस्थापनका लागि हाम्रो अभियान रेडियो कार्यक्रम विपद सरोकारमा। आज हामी विपद पूर्व तयारीको सफलता र पुननिर्माणका बारेमा चर्चा गर्नेछौँ। विभिन्न किसिमका स्कुलका सामानहरू दिएको छ भने थाहा पाएपछि उनीहरूले चाहिँ यो हाम्रो यो जलविनायक प्राविधिक स्कुलको ढोका खोलेर त्यहाँभित्रको सामानहरू झिकेर लिएर आएर त्यही सामानको प्रयोग गरेर चाहिँ मलाई चाहिँ झिके बाहिर निकाल्न सफल भए। नेपाल सरकारको स्थानीय विकास मन्त्रालय अन्तर्गत विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2068 अनुसार विभिन्न समुदायमा विपद व्यवस्थापन समितिहरू गठन भएका छन्। विपद व्यवस्थापन समितिले आफ्नो समुदायमा विपदबाट हुन सक्ने सम्भावित जोखिम पत्ता लगाई यसको जोखिम कम गर्नका लागि समुदायको क्षमता बढाउने, पूर्व तयारीको काम गर्ने, यस्ता विषयमा योजना बनाउने, विपदका बेला खोज तथा उद्धार प्राथमिक उपचार गर्ने लगायतका कामहरू गर्दै आएका छन्। यस्ता विपद व्यवस्थापन समितिहरू गाविस र नगरपालिकाका ओडाहरूमा गठन गरिएका छन्। विपद व्यवस्थापन समितिले समुदायमा विपद सम्बन्धी तालिम प्रशिक्षणको व्यवस्था गरी क्षमता बढाउने तथा जनचेतना जगाउने, समुदायको प्रकोप जोखिम नक्सा तयार गर्ने, विपद व्यवस्थापन योजना तर्जुमा गरी कार्यान्वयन र अनुगमन गर्ने, विपद व्यवस्थापनका लागि वार्षिक बजेट छुट्याउने, आपतकालीन कोषको स्थापना गर्ने र विपदका समयमा तत्कालै परिचालन गर्ने जस्ता कार्यहरू गर्दै आएका छन्। तपाईँकै टोल तथा वडामा रहेका यस्ता समितिहरूले विपद प्रभावित क्षेत्रको उद्धार, राहतको व्यवस्था गर्ने र आपतकालीन र पुनस्थापना तथा पुननिर्माण योजना बनाई यस अनुरूप पुनस्थापन गर्न नगरपालिका तथा जिल्ला विपद व्यवस्थापन समितिलाई सघाउने कामहरू पनि गर्दै आएका छन्। आज हामी गत वैशाख 12 गते गएको विनाशकारी महाभूकम्पका बेला विभिन्न ठाउँमा गठन भएका विपद व्यवस्थापन समितिहरू र यिनका कार्यदलले गरेको सफलताका बारेमा केन्द्रित भएका छौँ। सुनौँ एक रेडियो सामग्री। नेपाल भूकम्पको उच्च जोखिममा छ र कुनै पनि बेला भूकम्प आई जनधनको धेरै क्षति हुन सक्छ भन्ने कुरा बारम्बार सुनिँदै आएको हो। यति हुँदाहुँदै पनि यसबाट कसरी सुरक्षित हुन सकिन्छ भन्ने कुरामा भने धेरैको ध्यान जान सकेन। तर ललितपुर र किर्तिपुरका स्थानीय समुदाय भने विगत 4 वर्षदेखि भूकम्पीय जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारीका कामहरू गर्दै आएका थिए। ललितपुर र किर्तिपुरमा भूकम्पीय जोखिम न्यूनीकरणका अभियानहरू सञ्चालन भइरहँदा गत वैशाख 12 गते विनाशकारी भूकम्प आयो। तर यति ठुलो भूकम्पमा पनि यहाँका समुदाय आत्तिएनन्। बरु आफू सुरक्षित रहेर तत्काल उद्धारमा खटिएको बताउनुहुन्छ किर्तिपुरका खोज तथा उद्धार तालिम प्राप्त स्वयंसेवक सागर बस्नेत। भूकम्प गइसकेपछि चाहिँ यस भेगमा यस समुदायमा चाहिँ धेरैको घर घरमा मान्छेहरू च्यापिए, धेरैजना घर भित्र परे अथवा घरमा भएका सामानहरू सम्पूर्ण पूर्ण रूपमा क्षति भयो र मान्छेको पनि धेरै कोलाहल भयो। तर पनि हामी चाहिँ ट्रेनिङ लिएको मान्छे अरूभन्दा पनि हामी केही रूपमा चाहिँ सक्षम थियौँ। हामीसँग यहाँ लुमन्ती र अक्सफामको सहयोगमा दिएका सामानहरू थिए, भण्डार गरिएको सामानहरू हामीले निकालेर त्यहाँ भएका गलहरू पिगहरू त्यहाँ अति आवश्यक सामानहरूले चाहिँ हामीले चाहिँ यस समुदायमा रहेका व्यक्तिहरूलाई बचाउन सफल भयौँ। हामीले चाहिँ यस समुदायमा पुरिएका घरभित्र परिएका सम्पूर्ण मानिसहरूलाई सक्दो मानिसहरूलाई उद्धार गरेर धेरैभन्दा धेरैको हामीले यहाँ ज्यान बचाउन पनि हामी सफल भएका छौँ। हामीले प्राथमिक उपचार सर्च एन्ड रेस्क्युको यो ट्रेनिङ दिएर हामीमा एउटा चाहिँ आत्मविश्वास बढाइदिने, यहाँ भएका सामानहरू भण्डार गरेका सामानहरूले प्लस पोइन्ट दिनु, यो चाहिँ धेरै राम्रो काम ठानेका छौँ। यसले गर्दा धेरै समुदायमा धेरै मान्छेहरूको चाहिँ जीवन बचाउन पनि हामीले सफल भयौँ। भूकम्पले पुरै घर भत्किएर भित्रै पुरिनु भएका किर्तिपुरका बाबुराम बस्नेत सानो पूर्व तयारीका कारण बाहिर निस्कन सफल हुनुभयो। घर र हल्लाएपछि एलइडी थियो भित्रमा ठोकिरहेको, एलइडी गर्लामै खस्यो। टिभी खसेपछि भैँचाल आयो भन्ने कुरा कन्फर्म भयो। दक्षिणपट्टि फर्केर हेर्दाखेरि वाल मतिर हेरेको थियो, वाल र अनि माथिको ढलामको सिलाइ पनि मतिरहेको देखेँ मैले। लकीली घरभित्र भएको एउटा मात्रै 4 खुट्टे खाट थियो, त्यहीभित्र म छिरेँ। घरको ढलानको जुन स्ल्याब स्ल्याब गर्लममै आएर खाट भाँचियो। फेरि यति कम्फर्टभन्दा भित्र चाहिँ म खाटभित्र छिर्न भ्याएँ, अरू चाहिँ बाहिरै भयो। घर सबै भत्क्यो, मैले कन्टिन्यू आइरहेको छ, हलिरहेको छ, मान्छे भागिरहेको छ, रुवावासी कोलाल मैले सुनिरहेको छु। त्यस पछाडि भनेको भाइहरूले चाहिँ नि यहाँ लुमन्तीले विभिन्न किसिमका स्कुलका सामानहरू दिएको छ भने थाहा पाएपछि उनीहरूले चाहिँ यो हाम्रो यो जलविनायक प्राविधिक स्कुलको ढोका खोलेर त्यहाँभित्रको सामानहरू झिकेर लिएर आएर त्यही सामानको प्रयोग गरेर चाहिँ मलाई चाहिँ झिके बाहिर निकाल्न सफल भए।
कुनै पनि विपद परे त्यही समुदायका व्यक्तिहरू नै पहिलो उद्धार गर्ने निकाय र व्यक्ति हुन्छन् भन्ने कुरालाई मध्यनजर गर्दै समुदायलाई नै सक्षम बनाउनका लागि विपद व्यवस्थापन समिति गठन गरी पूर्व तयारीका कार्यहरूसँगै खोज तथा उद्धार, प्राथमिक उपचार, खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन लगायतका सामग्रीहरू समेत भण्डारण गरिएका कारण विपदपछि तत्काल काम गर्न सकेको बताउनुहुन्छ विपद व्यवस्थापन समिति ललितपुर वडा नम्बर 15 संयोजक माधवराज सिलवाल। पूर्व तयारी अवस्थामा थियौँ, हामीलाई एनफो र अक्सफामबाट धेरै तालिमहरू दिएका थिए, जुन तालिमहरू हामीले ओडामा रहेका स्थानीय बासिन्दाहरूलाई जनचेतनाको रूपमा हामीले अगाडि बढाएका थियौँ। स्वयं आफै जनताहरू सचेत भइसकेको अवस्था पनि थियो। त्यति मात्र नभएर हामीसँग यदि भूकम्प गइसकेको अवस्थामा हामीले कसरी सुरक्षित रहने त भन्ने खालको हामीले ज्ञान प्राप्त गरेको र हामीसँग भण्डारण गरिएर रहेका सामानहरू तत्कालै स्थानीय बासिन्दाहरूले निकालेर त्यसको सदुपयोग गरेको कारणले गर्दा फेरि पनि धेरै धनधनको क्षति हुनलाई पाएन। पहिले नै तयारी गरेका कारण विपदपछि ठूलो सहयोग पुगेको बताउनुहुन्छ विपद व्यवस्थापन समिति किर्तिपुर वडा नम्बर 5 किरण कुमार मानन्धर। हामीसँग फर्स्ट एड र सर्च एन्ड रेस्क्यूको टिमहरू कम्युनिटीमा भएको कारणले गर्दाखेरि बाहिरबाट आउनुपर्ने मान्छेहरू हामीले कुरेर बस्नु परेनौँ। विभिन्न स्थानमा पहिले नै आपतकालीन सामग्रीहरू भण्डारण गरेर राखेका कारण भूकम्प पश्चात तुरुन्तै समुदायमा वितरण गर्न सकिएको बताउनुहुन्छ लुमन्ती आवासका लागि सहयोग समूह कि विपद जोखिम व्यवस्थापन कार्यक्रम व्यवस्था हामीले चाहिँ नि भूकम्प अगाडि त्रिभुवन विश्वविद्यालय क्षेत्र र नेपाल कृषि अनुसन्धान परिषद नाकमा खानेपानी स्वास्थ्य सरसफाई सम्बन्धी चाहिँ नि विभिन्न सामग्रीहरू जस्तै अस्थायी चर्पी, त्यसलाई चाहिने तारपोलिन, बाल्टिन होइन, साबुन, रुमाल, त्यस्तो सामग्रीहरू चाहिँ नि भण्डारण गरेर राखेको थियो। भूकम्प पश्चात चाहिँ नि समुदायले तुरुन्तै त्यो सामग्रीहरू चाहिँ प्रयोग गर्न सक्यो र जसले गर्दाखेरि चाहिँ हामीलाई जुन महामारी हुन्छ भन्ने जुन डर थियो त्यो डर चाहिँ नि कम भयो र त्यसबाट चाहिँ समुदाय चाहिँ नि यो महामारी रोक्नु पनि सफल भयो जस्तो चाहिँ लाग्छ। समुदायमा राखिएका सामग्रीहरू सञ्चालन तथा मर्मत समारका लागि पनि समुदायलाई तालिम प्रदान गरिएको थियो, जसका कारण भूकम्प पश्चात यहाँ भण्डारण गरिएका शौचालय तथा पानीका सामग्रीहरू सजिलै प्रयोग गर्न सकिएको बताउनुहुन्छ किर्तिपुरका स्थानीय स्वयंसेवक सञ्जय रत्न बज्जाचार्य। हामीले चाहिँ अब समुदायमा चाहिँ हाम्रो यो किर्तिपुर भेगमा मात्रै भन्दाखेरि 104 चाहिँ हामीले अस्थायी शौचालय हामीले निर्माण गर्न सक्यो। त्यसपछि पानीको लागि चाहिँ हामीले टियुमा चाहिँ डिप बोरिङ गरिएको थियो, त्यही पानी चाहिँ हामीले ब्लाडो ट्याङ्की, T11 ओनियन ट्याङ्की चाहिँ निर्माण गरी त्यही विभिन्न ठाउँमा चाहिँ हामीले पानी चाहिँ वितरण गर्न सक्यो। तालिम लिएर बसेका कारण तत्काल अस्थायी शौचालय निर्माण गर्न सहज भयो भन्नुहुन्छ ललितपुरकी स्वयंसेविका मलिना थपलिया। हामीले चाहिँ पहिले नै तालिम लिएर बसेका थियो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई भूकम्प पश्चात चाहिँ खुला स्थानमा शौचालयहरू बनाउन सहयोग भयो। अनि त्यसपछि हामीले जहाँ खुल्ला ठाउँमा मानिसहरू आएर बसोबास गर्नुभएको थियो त्यो ठाउँमा चाहिँ पानी ट्याङ्की निर्माण गरेर उहाँहरूलाई पानी वितरण गर्यौँ। आपतकालीन समयमा पनि शौचालय पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ किर्तिपुरकी विमला महर्जन। टोयलेटको पनि समस्या थियो, अरूको घरमा नभत्केको ठाउँमा गयो भन्ला हुने डर भयो, डढाइ डढाइकन टोयलेट बस्नु पऱ्यो। अनि बल्ल बल्ल लुमन्टीबाट आयो टोयलेट, होइन, पानीको समस्या थियो, पानी पनि आयो, टोयलेट पनि आयो, अहिले त्यसमा आनन्द छ, सुविधा छ एकदम। वडा तथा नगर स्तरीय विपद व्यवस्थापन योजना निर्माण गरेका कारण भूकम्पपछि तत्काल सोही योजना अनुसार व्यवस्थित रूपमा काम गर्न सफल भएको बताउनुहुन्छ किर्तिपुर नगरपालिकाका वरिष्ठ अधिकृत सानुबाबु परियार। भूकम्पलाई दृष्टिगत गरेर हामीले पूर्व तयारी तथा सिमुलेसन लगायत विभिन्न कार्यक्रमहरू गर्दै आएका थियौँ र वडा स्तरीय तथा नगर स्तरीय विपद व्यवस्थापन समिति गठन गरेर सोही समिति मार्फत यस नगरपालिकाको वडा स्तरमा र नगर स्तरमा विपद व्यवस्थापन योजना हामीले तर्जुमा गरेका थियौँ, पारित गरेका थियौँ र 2072 वैशाख 12 जुन विनाशकारी भूकम्प गयो त्यसको लगत्तै हामीले सोही योजना अनुरूप काम गर्दाखेरि व्यवस्थित रूपबाट हामीले काम गर्न सफल भयौँ। समुदायमा आपतकालीन समयमा अत्यावश्यक पानीका लागि डिप बोरिङ गरी 50,000 क्षमताका भूकम्प प्रतिरोधी खाने पानीका स्रोत निर्माण गरी पानी प्रशोधन प्रणालीको समेत व्यवस्था गरिएको थियो, जसका कारण खुल्ला स्थानमा रहेका र अन्य समुदायमा तत्काल पानी वितरण गर्न सकिएको बताउनुहुन्छ वातावरण तथा जनस्वास्थ्य संस्था एन्फोका वरिष्ठ विपद जोखिम व्यवस्थापन कार्यक्रम व्यवस्थापक प्रसन्न मान प्रधान। भूकम्प पश्चात चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा विभिन्न समुदायहरूमा चाहिँ खानेपानीको समस्या हुन्छ भन्ने हाम्रो पूर्व अनुमान थियो, त्यसैको लागि चाहिँ हामीले यो खुमलटार स्थित नाकमा र टियुमा चाहिँ हामीले खानेपानी प्रशोधन केन्द्रहरू स्थापना गरेको थियौँ र उक्त खानेपानी केन्द्रको स्थापनासँगै हामीले पानी भण्डारण गर्नको लागि 50,000 लिटरको ट्याङ्की पनि निर्माण गरेका थियौँ र हामीले भूकम्प लगत्तै चाहिँ
विभिन्न समुदायहरु क्याम्पहरुमा चाहिँ जुन चाहिँ ठाउँमा पानीको अभाव हुन सक्छ त्यसको सूचना संकलन गर्यौं र उक्त क्षेत्रहरुमा भूकम्प लगतै हामीले ब्लाडर ट्याङ्कहरुलाई को प्रयोग गरेर उक्त क्षेत्रबाट हामीले दैनिक रूपमा आवश्यकता अनुसार चाहिँ खानेपानीहरु क्याम्पहरुमा समुदायहरुमा चाहिँ वितरण गर्ने कामहरु गरेका थियौं। यदि हामीले उक्त क्षेत्रहरुमा यो पानी शुद्ध पानी प्रशोधन केन्द्रहरु स्थापना नगरेको भए भण्डारण गर्ने ट्याङ्कीहरु निर्माण नगरेको भए चाहिँ हामीलाई भूकम्प लगतै खानेपानीहरु वितरण गर्ने समस्या चाहिँ एकदमै धेरै हुने थियो। प्रिपेयरनेसको कारणले गर्दाखेरि चाहिँ हामीले भूकम्प लगतै धेरैभन्दा धेरै जनमानसमा चाहिँ खानेपानीको सेवा हामीले विस्तार गर्न सक्यौँ। खानेपानी तथा सरसफाइको पूर्व तयारीले समुदायमा पानीका कारण हुन सक्ने महामारीलाई रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुहुन्छ ललितपुरकी शोभा श्रेष्ठ। खानेपानी तथा सरसफाइको पूर्व तयारीले समुदायमा पानीका कारण हुन सक्ने महामारीलाई रोक्न महत्त्वपूर्ण भूमिका खेल्नुको साथै काठमाडौँ उपत्यकामा भूकम्प पश्चात चाहिँ पानीको कारणबाट हुन सक्ने महामारीको सम्भावना चाहिँ टरेको हो जस्तो लाग्छ। जब कुनै विपद पर्छ स्थानीय समुदायका व्यक्तिहरू नै पहिलो सहयोगी निकाय र व्यक्ति हुन्छन् भन्ने कुराको अनुभव यो गएको भूकम्पले गराएको छ। यसकारण कुनै पनि घटनाबाट हुने जनधनको क्षति कम गर्नका लागि सबैभन्दा पहिले समुदायलाई सचेत र व्यवस्थापन गर्न सक्षम बनाउनु आवश्यक छ जसले गर्दा आगामी दिनमा हुन सक्ने आपतकालीन अवस्थामा धेरै जनधनको क्षति नहोस्। अब घर बनाउनु पर्ने, कस्तो घर बनाउँदा ठिक होला, कसरी बनाउने, सरकारले दिने पैसा कहिले आउला, यी र यस्तै प्रश्नहरूसँगै विपद पूर्व तयारी सम्बन्धी तपाईँका जिज्ञासाहरू छन् भने निशुल्क टेलिफोन सेवा 1660017700 फोन गर्न सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासाहरू सम्बन्धित ठाउँबाट मेटाउने प्रयास गर्नेछौँ। अक्सफाम, एन्फो, लुमन्ती, डिप्रोक्स र WHR द्वारा जारी दूषित पानीको प्रयोगले झाडा पखाला, टाइफाइड जस्ता सरुवा रोगहरू फैली महामारी निम्तिन सक्छ। त्यसैले पानी यो लाइन पनि चाहिने कुरा आइरहे बेला त फ्याट जान्छ भने कति अचम्म होला। अब चाहिँ यो पानी शुद्धिकरण गर्ने चाहिँ कसरी होला त्यो? ल सुन्नुहोस् बल्छी भाइ, पानी राम्ररी उमालेर फिल्टर गरेर तथा पिउस वाटर गार्ड जस्ता क्लोरिन झोल पानीमा हालेर पानी शुद्धिकरण गर्न सकिन्छ। सार्वजनिक हितका लागि अक्सफाम संघको सहकार्यमा एन्फो र लुमन्ती कार्यक्रममा अब पुननिर्माण अभियानका बारेमा चर्चा गरौं। काठमाडौँ, ललितपुर र भक्तपुरका भूकम्प प्रभावितहरू अहिलेको वर्षा पनि त्रिपाल र टहरामै काट्नुपर्ने हो कि भन्ने चिन्ता गरिरहेका छन्। सरकारले जेठको पहिलो सातादेखि नै भूकम्प प्रभावितहरूका घर सर्वेक्षण गर्नका लागि इन्जिनियर तथा प्राविधिक खटाउने भनेको थियो, तर अहिलेसम्म पनि सर्वेक्षण नसकिएका कारण काठमाडौँ, ललितपुर र भक्तपुरका भूकम्प प्रभावितहरू आत्तिन थालेका छन्। यता प्राधिकरणले भने काठमाडौँ उपत्यका लगायत ललितपुर र भक्तपुर जिल्लामा सर्वेक्षण सकिने लागेको बताएको छ। प्राधिकरणका अनुसार काठमाडौँ उपत्यकामा सर्वेक्षण गर्दा अन्य 11 जिल्लामा झैँ टोली घर घरमा नगई उपत्यकाभित्रका महानगर, उपमहानगर र नगरपालिकासँग समन्वय गरेर पीडितलाई यसअघि गृहले दिएको कार्डका आधारमा तथ्याङ्क अध्यावधिक गर्ने काम भइरहेको छ। यदि हामीले घर निर्माण गर्नै लागेका छौँ भने गाविस वा नगरपालिकामा आउनुभएका प्राविधिक तथा इन्जिनियरहरूसँग सरसल्लाह जानकारी लिँदा धेरै फाइदा पुग्छ। उहाँहरूले भूकम्प प्रतिरोधी घर निर्माणमा सहयोग गर्नुका साथै बनाइएका घर भूकम्प प्रतिरोधी भए नभएको समेत प्रमाणित गरेर सरकारले दिने अनुदान रकम उपलब्ध गराउन सिफारिस गर्नुहुनेछ। उहाँहरूले स्थानीय स्तरमा उपलब्ध स्रोत साधनलाई प्रयोग गर्न लगाएर भूकम्प प्रतिरोधी घर बनाउन सहयोग गर्नुहुनेछ। अहिले घरहरू निर्माण गर्ने अभियान पनि चलिरहेको छ। भूकम्प प्रतिरोधी घर बनाउन सरकारले अनुदान सहायता दिइरहेको छ। अनुदानको साथसाथै प्राविधिक सरसल्लाह र सहयोग पनि गरिरहेको छ। भूकम्प प्रतिरोधी घर बनाउने तालिमहरू भइरहेका छन्। यस्ता तालिममा महिलाको स्थान राम्रो पाइएको छ। महिला सहभागिताले घर बनाउन पाउने सहुलियत दरको ऋण सुविधाको कुरामा धेरै सहयोग गर्छ। महिलाको नाउँमा घर जग्गा छ, कागजपत्र छ, समूह निर्माण भएका छन् भने त्यस्तो अवस्थामा भूकम्प प्रभावित परिवारले सजिलै ऋण पाउन सक्छन् अथवा विभिन्न खाले सरकारी सेवा सुविधा पाउन सकिन्छ। कर व्यवस्थामा पनि छुट पाउन सकिने व्यवस्थाहरू छन्। त्यसैले अब हामीले हरेक गतिविधिहरूमा महिलाको सहभागिता र समानताको पक्षलाई विशेष ध्यान दिनु जरुरी छ। म बाबा जस्तो छु, त्यसैले मै ठुलो। खुब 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 होला, मामा जस्तै छु, त्यसैले मै ठुली। चुप लाग, म केटा मान्छे, म नै ठुलो। बाबा र आमामा देख्दिनस्, बाबा ठुलो। ए
किन झगडा गरेका हँ तिमीहरु कसले सिकायो तिमीहरुलाई ठुलो र सानोको कुरा बाबा र म कहिले को ठुलो भन्दैनौ त त्यही त यिनीहरुले कहाँबाट यस्तो कुरा सिके हँ महिला र पुरुष दुवै बराबर हुन् आमाको आफ्नै महत्व छ र मेरो आफ्नै तिमीहरु दुवै जना हाम्रो लागि समान हो यस्तो विषय बाबा कहिले झगडा नगर्नु ल हामीले त महिला र पुरुष बीच भेद नआओस् भनेर सानैदेखि हाम्रा छोरा छोरीलाई यो शिक्षा दिइरहेका छौँ तपाईँ नि हरेक अभिभावकले आफ्ना सन्तानलाई असल संस्कार दिउँ महिला र पुरुष समान हुन् भन्ने कुरा सबैलाई प्रष्ट पारौँ लैङ्गिक हिंसा विरुद्धको अभियानमा अक्सफाम नेपाल अब पालो भएको छ जनताका सिधा प्रश्नको जवाफ सिधै सरकारवालाहरूबाट सुन्ने भूकम्पको पुननिर्माण अभियान सुरु गर्दै गर्दा तपाईँ हामी कतिपयलाई यसबारेमा केही जिज्ञासा तथा प्रश्न सोध्न मन लागेको हुनसक्छ तपाईँको जिज्ञासा वा प्रश्न हामीले सम्बन्धित निकायका प्रतिनिधि वा विशेषज्ञहरूबाट उत्तर दिलाउने कोसिस गरेका छौँ भूकम्प प्रभावितका जिज्ञासा मेटाउन आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलिया कुमार शीतल हो नगर जिल्ला खानी गाविस वडा नम्बर 2 पर्छ त्यो अब 10-8 दरमा दैनिक बसिया थियो भोलि बसा हुने उडाउने माथि भइरहेको छ त्यो कहिले पाउने हो के हो त्यो जानकारी दिनुहुन्थ्यो कि कसो हो के होला अब मलाई अलि अप्ठ्यारो परेछ कहिले पाइने हो शीतलजी तपाईँको नाम चाहिँ त्यहाँ प्रकाशन गर्न हामीले पठाइसकेका छौँ सबै नुवाकोट जिल्लाको धेरै गाविसहरूको नामहरू जिल्ला विकास समितिमा पठाइसकेको छ तपाईँको गाउँ विकास समितिमा त्यो नाम टाँसिसकेको छ 12 गतिदेखि नै टाँस्नु भनेको पक्कै टाँस्नु भएको छ पहिलो कुरा त तपाईँ भूकम्प पीडित परिवारको सूचीमा तपाईँको नाम समावेश भएको हुनु पर्यो दोस्रो चाहिँ अब पैसा जिल्लामै पठाइसकेको छ सम्बन्धित गाविस सचिवजीले सम्झौता गर्नुहुन्छ तपाईँले चाहिँ ब्याङ्क खाताबाट तपाईँको त त्यति टाढा पनि परेन ब्याङ्कबाट चाहिँ तपाईँले खाता खोलेर सम्झौता गरिसकेपछि तपाईँले खाता खोल्नुपर्छ खाता खोलिसकेपछि तपाईँले रकम प्राप्त गर्न सक्नुहुन्छ मेरो नाम राजन बजगाई काभ्रे पलाञ्चोक नयाँ गाउँ वडा नम्बर 7 मा मेरो घर पर्छ गत 2072 साल वैशाख 12 गतिको विनाशकारी भूकम्पले मेरो घर फटिएको छ र अहिलेसम्म पनि म घर एउटा जुन जस्ताको टरमुनि बस्न बाध्य छु एक वर्ष बितिसक्दा पनि राज्य पक्षबाट अनुदानको कुराहरू पनि केही भएको छैन नयाँ घरहरू बनाउनको लागि प्राविधिकहरू आउने भन्ने हल्लाहरू यता कता पेपरबाट समाचारमा मात्रै सुनिन्छ यसरी आउने हो भने चाहिँ कहिले आउँछ र राज्यले हामी जस्ता पीडित वर्गको लागि के कार्य लक्षित कार्यक्रम के छ कुनै पनि निकायबाट त्यस्तो अनुदान पाउन सकेका छैनौँ जानकारी पाए धेरै आभारी हुने थियौँ भन्ने मेरो भनाइ हो प्रश्नलाई म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरू जस्ता युवाहरूको लागि लक्षित गरेर विभिन्न सेवामूलक कार्यक्रमहरू सरकारी गैर सरकारी क्षेत्रबाट स्थलगत रूपमै सञ्चालन गर्ने प्राधिकरणको सोचाइ र कार्ययोजना छ त्यो अनुसारको हाम्रो प्रक्रिया अगाडि बढिरहेको अवस्था छ भने घर बनाउनलाई तपाईँहरूलाई रकम उपलब्ध गराउने त्यस्तै तपाईँको सार्वजनिक विद्यालय तपाईँको सामुदायिक विद्यालय लगायतका चाहिँ सरकारी भवनहरूको निर्माणको कामलाई पनि प्राधिकरणले बजेट छुट्याएर काम गर्दैछ र हामीसँग भएको बजेटबाट त्यस्ता कार्यक्रमहरू शिक्षा मन्त्रालय मार्फत सञ्चालन हुन्छन् विद्यालय बनाउने सरकारी भवन बनाउने शहरी विकास मन्त्रालयबाट हुन्छ प्राधिकरणले आफै काम गर्दैन प्राधिकरणले काम गराउँछ आजको अन्तिम सहभागी हुनुहुन्छ किर्तिपुर चोबारकी सफलता साक्षी नमस्ते म सफलता साक्षी चोबारबाट बोल्दैछु भूकम्पले गर्दाखेरि हाम्रो घरहरू पनि अब आंशिक रूपमा चाहिँ क्षति भएको छ तर अब पूर्ण क्षति हुनेहरूले चाहिँ त्यसको थोरै भए पनि उनीहरूले राहत पाइरहेछन् तर आंशिक हुनेहरूले चाहिँ त्यसको के सल्युसन आउँछ कि आउँदैन मनमतको लागि भनेर आंशिक र पूर्ण भन्दा पनि तपाईँसँग कार्ड हुनु पर्यो र अब हामी तुरुन्तै सर्वे गर्न चाहिँ टोलीहरू खटाउँछौँ इन्जिनियरहरू आउनुहुन्छ इन्जिनियरहरू आएर पछि तपाईँको घरको चाहिँ उहाँहरूले निरीक्षण गर्नुहुन्छ फोटो खिच्नुहुन्छ र त्यो फोटो खिच्दाखेरि मैले अघि पनि तपाईँलाई उत्तर दिएँ त्यो घर चाहिँ तपाईँको सामान्य मर्मत सम्हार गरेर बस्न हुने रहेछ अथवा केही पनि नभएको रहेछ भने पाउनुहुन्न क्षतिको पाँचवटा तह हुन्छ भनेर परिभाषा गरिएको छ र पाँचवटा तहमध्ये एक र दुई तहमा परेका बाहेक तिन चार र पाँच तहमा तपाईँको घर परेको भन्ने कुरा प्राविधिक प्रतिवेदन आयो भने तपाईँले अनुदान प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै थप 3,00,000 रुपियाँ सामूहिक अनुदानमा रकम प्राप्त गर्न सक्नुहुन्छ होइन 3,00,000 सामूहिक यो जमानीको पैसा हामी लिँदैनौँ हामी अझ बढी पैसा लिन्छौँ अलिक ठुलो घर बनाउँछौँ हाम्रो परिवार पनि बढी छ भन्ने तपाईँहरूलाई महसुस हुन्छ अनुभूति हुन्छ जरुरी छ भने तपाईँहरूले चाहिँ काठमाडौँ उपत्यकामा 25,00,000 सम्म चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट सहुलियत दरको
ऋण चाहिँ विशेष भूकम्प आवास कर्जा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हस् धन्यवाद पुननिर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाज्यू र प्रश्न गर्ने सबै भूकम्प प्रभावित सहभागीहरूलाई पनि। यदि तपाईँ पनि पुननिर्माण र अनुदान सहायताका बारेमा कुनै जिज्ञासा सल्लाह सुझाव वा प्रश्न सोध्न सक्नुहुन्छ यसका लागि पैसा नलाग्ने फोन सेवा अर्थात् निःशुल्क फोन नम्बर 1660177000 सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा तथा प्रश्नको उत्तर सम्बन्धित सरकारवालाबाटै सुनाउनेछौँ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660177000। याद गर्नुहोस् सार्वजनिक स्थानमा रहँदा वा ठुला विपदका समयमा सामूहिक रूपमा बस्दा दूषित हावापानी खानपानबाट रुगाखोकी झाडा पखाला आऊ हैजा टाइफाइड जस्ता सरुवा रोगहरू सजिलै फैली यसले महामारीको रूप लिन सक्छ त्यसैले आजैबाट यस बारेमा सचेत बनौ। सार्वजनिक हितका लागि अक्सफाम संघको सहकार्यमा एन्फो र लुमन्ती। अब घर बनाउनु पर्ने कस्तो घर बनाउँदा ठिक होला कसरी बनाउने सरकारले दिने पैसा कहिले आउला यी र यस्तै प्रश्नहरू सँगै विपद पूर्व तयारी सम्बन्धी तपाईँका जिज्ञासाहरू छन् भने निशुल्क टेलिफोन सेवा 1660177000 फोन गर्न सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासाहरू सम्बन्धित ठाउँबाट मेटाउने प्रयास गर्नेछौ। अक्सफाम एन्फो लुमन्ती डिप्रोक्स र डब्लुएचआर द्वारा जारी। आजको कार्यक्रममा हामीले विपद पूर्व तयारीको सफलता र पुननिर्माणका बारेमा चर्चा गर्यौं। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो तपाईँको सुझाव र सल्लाहको पर्खाइमा छौं। कार्यक्रमका बारेमा कुनै सल्लाह सुझाव दिन हाम्रो निशुल्क टेलिफोन सेवा अर्थात् पैसा नलाग्ने फोन 1660177000 पनि फोन गर्न सक्नुहुन्छ। साथै तपाईँ भूकम्प र पुननिर्माण सम्बन्धी आफ्ना प्रश्न वा जिज्ञासा पनि राख्न सक्नुहुन्छ। पैसा नलाग्ने फोन फेरि एकपटक 1660177000। तपाईँ नेपाल क्रिएटिभ हाउसको अनलाइन फेसबुक र युट्युबमा पनि यो कार्यक्रम सुन्न र प्रतिक्रिया दिन सक्नुहुन्छ। यो कार्यक्रम अक्सफाम एन्फो लुमन्ती र डिप्रोक्सको साझेदारीमा निर्माण गरिएको हो। कार्यक्रम निर्माण गर्न सहयोग पुर्याउनु हुने व्यक्ति तथा संस्थाहरूप्रति हामी आभारी छौँ। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट फेरि हुने नै छ। हवस् त नमस्कार।